7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौँ। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ साताभरका प्रमुख आर्थिक समाचारबाट। नेपाल वायुसेवा निगमको वाणिज्य विभागले काठमाडौँ ओसाका काठमाडौँ रुटमा झण्डै दोब्बर सस्तो टिकट पनि बेच्न नसकेपछि व्हाइट बडीका लागि तोकिएका जापानका 4 वटा उडान रद्द गरिएका छन्। निगम प्रवक्ता गणेश चन्दका अनुसार भदौ 19 र 26 त्यस्तै असोज 2 का दुईतर्फी उडान रद्द गरिएको हो। उहाँले भन्नुभयो, कमजोर लोड भएका कारण सातामा 3 दिन हुने उडान 2 मा झारिएको छ। दशैंको सिजन सुरु भएपछि सातामा 3 दिन नै उडान हुनेछ। निगमले उडान रद्द गरिएको कारण सहित जापान स्थित सिभिल एभिएसन ब्युरोलाई इमेल पठाइसकेको छ। नायब महाप्रबन्धक चन्दले भन्नुभयो, जापानमा उडान रद्द गर्नुपर्ने कारण सहित लिखित जानकारी गराउनुपर्ने नियम भएकाले जेब्वाकलाई जानकारी गराइसकेका छौं। उसको अनुमति आइसकेको छैन, तर निगमले बिहिबार राति 2:30 बजे हुने 3 वटा उडान मात्र रद्द गर्ने निर्णय गरेको हो। निगमको वाणिज्य विभागले ओसाका उडानको बजारीकरण, टिकट बिक्री र एजेन्टलाई सक्रिय बनाउन नसकेको लगायतका काम गर्न असफल भएकाले उडान रद्द गर्नुपर्ने अवस्था आएको निगमका अर्का एक निर्देशकले बताए। सरकारले चाडबाडलाई लक्षित गरी भदौ 23 गतेदेखि सहुलियत पसल सञ्चालन गर्ने भएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव सहित बसेको बैठकले भदौ 23 गतेदेखि सहुलियत पसल सुरु गर्ने निर्णय गरेको हो। अघिल्लो वर्ष असोज 12 गतेदेखि सहुलियत पसल सञ्चालनमा आएको थियो। सहुलियत पसलमा बजारमा प्रचलित मूल्यभन्दा प्रति किलो 2 रुपियाँदेखि 50 रुपियाँसम्म छुट दिने मन्त्रालयका उपसचिव उर्मिला केसीले बताउनुभयो। मन्त्रालयका अनुसार साल ट्रेडिङ कर्पोरेसन्स लिमिटेड, खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेड, दुग्ध विकास संस्थान सहित निजी व्यवसायीले पनि छुट दिनेछन्। उहाँले भन्नुभयो, सरकारी निकायले विभिन्न आउटलेट राखेर छुट दिनेछन्। चाडबाडको अवसर छुट दिन निजी व्यवसायीसँग पनि गृह कार्य भइरहेको छ। केसीका अनुसार नुनमा बजार भाउभन्दा 2 रुपियाँ छुट दिइनेछ। चामल मोटोमा प्रति किलो 5 रुपियाँ, चामल मसिनोमा प्रति किलो 10 रुपियाँ छुट दिने उहाँको भनाइ छ। गेडागुडीमा प्रति किलो 10 रुपियाँदेखि चिनीमा प्रति किलो 5 रुपियाँ दिइनेछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बिक्री गर्ने खसी, बोका र च्याङ्ग्रामा किलोमा 10 रुपियाँ छुट दिने जनाएको छ। चाडबाडको मुखमा व्यवसायीले मनोमानी मूल्य लिँदै आएका छन्। यसलाई हस्तक्षेप गर्न पनि छुट दिन लागिएको सरकारी अधिकारीहरूको भनाइ छ। अब अरूका नाममा भएको सिम कार्ड प्रयोग गर्न नमिल्ने भएको छ। जसले सिम प्रयोग गरिरहेको हो उसैको नाममा सिम कार्ड दर्ता गर्न बाध्यकारी व्यवस्था गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको तयारी छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले जारी भएका सबै सिम सम्बन्धित प्रयोगकर्ताकै नाममा आगामी 3 महिनाभित्र दर्ता गरिसक्ने योजना बनाइएको बताउनुभयो। उहाँले भन्नुभयो, केही दिनमै हामी मोबाइल सेवा प्रदायक मार्फत सबै प्रयोगकर्ताहरूलाई अरूका नामको सिम कार्ड प्रयोग गरिरहेको भए आफ्ना नाममा दर्ता गर्न म्यासेज मार्फत खबर गर्छौं। प्राधिकरणका अध्यक्ष खनालले तोकिएको समयमा पनि आफ्नो नाममा सिम दर्ता नगर्नेलाई के गर्ने भन्ने निर्णय भइ नसकेको बताउनुभयो। प्राधिकरणको तथ्याङ्क अनुसार नेपाल टेलिकमबाट असारसम्ममा 2 करोड 2 लाख सिम कार्ड जारी भएका छन् भने एनसेलले 1 करोड 66 लाख सिम कार्ड जारी गरेको छ। यीमध्ये करिब 70% सिम कार्ड सम्बन्धित प्रयोगकर्ता नाममा रहेको प्राधिकरणको अनुमान छ। नियमन र कामदारलाई क्षतिपूर्ति दिलाउन बाध्यकारी नियम ल्याइएपछि 263 वैदेशिक रोजगार व्यवसायिक कम्पनी गाभिएर 114 वटा बनेका छन्। व्यवसायीले 6 वटासम्म म्यानपावर आपसमा गाभेर एउटा कम्पनी बनाएका छन्। कम्पनी एक आपसमा गाभ्न सक्ने गरी 6 करोड रुपियाँसम्मको धरौटी राख्नुपर्ने बाध्यकारी नियम ल्याएपछि व्यवसाय मर्जरको प्रक्रियामा पुगेका हुन्। तोकिएको धरौटी भदौ 18 गतेभित्र व्यवसायले राखिसक्नुपर्ने नियम बनाइएको थियो। 262 बाट गाभिएर बनेको 114 सहित 637 वटा म्यानपावर कम्पनीले विभागमा तोकिएको धरौटी जम्मा गरेको वैदेशिक रोजगार विभागका महानिर्देशक विष्णु कुमार भुसारले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले अनुमान गरे अनुसार नै म्यानपावर कम्पनीहरू दर्ता भएका छन्। सरकारले 1200 को संख्यामा रहेका म्यानपावर कम्पनीलाई आधामा झार्ने योजना बनाएको थियो, जस अनुसार कामदार पठाउने संख्या तोकेर धरौटी रकम निर्धारण गरिएको थियो। एक आर्थिक वर्षमा 3000 जना भन्दा कम कामदार पठाउने कम्पनीले 50 लाख नगद र 1 करोड 50 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी, 5000 सम्म कामदार पठाउनेले 1 करोड नगद र 2 करोड ब्याङ्क धरौटी तथा 5000 भन्दा बढी कामदार पठाउने कम्पनीले 2 करोड रुपियाँ नगद र 4 करोड रुपियाँ ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने नियम छ। झन्डै 90% कम्पनीले 2 करोड रुपियाँ राखिसकेका छन्।
नेपालगञ्ज डिपोबाट पेट्रोलियम पदार्थको स्टक ट्रान्सफरमा इन्धन चोरी हुने गरेको पाइएको छ। स्टक ट्रान्सफर भइसकेका टैंक ट्रकहरूलाई डिपो बाहिर पार्किङ गर्दा सबैजस्तो टैंक ट्रकहरूमा अस्वाभाविक परिणाममा नोक्सान देखिएको हो। राप्ती अञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनले भदौ महिनामा चेक जाँच गर्दा अधिकांश ट्याङ्करबाट इन्धन चोरी भएको पाइएको छ। एसोसिएसनले ओइल निगमलाई पठाएको पत्रमा भनिएको छ, डिपो बाहिर पार्किङको अवस्था हेर्दा गैरकानुनी कार्य सबै रातारात भएको देखिन्छ। स्टक ट्रान्सफर भइसकेका सम्पूर्ण ट्याङ्कर ट्रकहरूलाई नेपालगञ्ज डिपोभित्र पार्किङ गर्न व्यवस्थाका साथै आवश्यक छानबिन गरी कारबाहीका लागि पहल गरिदिन अनुरोध छ। निगमका अनुसार नेपालगञ्जमा भारतको गोन्डाबाट इन्धन आयात हुने गरेको छ। गोन्डाबाट नेपालगञ्ज डिपोसम्म आउँदा सबै ट्याङ्करमा लकिङको व्यवस्था गरिएको छ, तर आन्तरिक ढुवानीमा लकिङ नहुँदा समस्या भएको निगमका प्रवक्ता वीरेन्द्र गोइतले बताउनुभयो। 2 वाइड बडी र 2 न्यारो बडी एयरबस विमान खरिद प्रक्रियामा त्रुटि औँल्याएर सांसदहरूले तयार पारेको प्रतिवेदन प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 4 महिनादेखि गुपचुप राखेको छ। नेपाल वायुसेवा निगमले करिब 35 अर्ब रुपियाँमा किनेका ती विमानको बिना आधार मूल्य वृद्धि गरिएको र खरिद प्रक्रियामा त्रुटि गरेर राज्यलाई घाटा पारेको निष्कर्ष समेटिएको प्रतिवेदन समितिले सार्वजनिक गर्न नसकेको हो। निगमले 1 वर्ष अघि युरोपको एयरबस कम्पनीबाट वाइड बडी र 2072 सालमा न्यारो बडी खरिद गरेको थियो। जहाज खरिद लगायत निगमको समग्र व्यवस्थापन र कारोबार अध्ययन गर्न समितिले सत्ता पक्षका सांसद दीप प्रकाश भट्टको संयोजकत्वमा गत मङ्सिर 19 गते उपसमिति गठन गरेको थियो। निगमले गरेको वाइड बडी न्यारो बडी लगायतका धेरै जसो जहाज खरिदका विषयमा विवादित बन्दै आएको पृष्ठभूमि उल्लेख गर्दै समितिले यो विषयमा विस्तृत अध्ययन गरी प्रतिवेदन पेश गर्ने क्षेत्राधिकार उपसमितिलाई दिएको थियो। उपसमितिलाई अध्ययनका लागि सुरुमा 1 महिना समय दिए पनि 4 पटक म्याद थपेर 4 महिना पुर्याइएको छ। सांसदहरूलाई अध्ययनका लागि वितरित प्रतिवेदनमा वाइड बडी र न्यारो बडी खरिद निगमको घाटा र व्यवस्थापनका विषयमा समीक्षा गरी बुँदागत रूपमा त्रुटि र सुझाव समेटिएको छ। चारै विमान युरोपको एउटै कम्पनीबाट खरिद गरिएको हो। प्रतिवेदन समितिमा बुझाउँदा सञ्चारकर्मीलाई प्रवेश दिएको थिएन। गत वर्ष अर्थतन्त्र करिब 68 अर्ब रुपैयाँले घाटामा रह्यो। यसको अर्थ यो अवधिमा मुलुक भित्रिएको भन्दा 68 अर्ब रुपैयाँ बढी विदेशी मुद्रा बाहिरियो भन्ने हो। गत वर्ष मुलुक 12 महिना घाटामा रहेको छ। आर्थिक वर्ष 74-75 मा सुधानन्तर 96 करोड रुपैयाँले बचत थियो। सो वर्ष असोज कार्तिक र असार बाहेक सबै महिना सुधानन्तर स्थिति घाटामा थियो। यसअघि 43-44 सालमा लगातार 3 वर्षसम्म सुधानन्तर स्थिति ऋणात्मक थियो। मुलुकबाट बाहिरिने र भित्रिने रकम बीचको अन्तर देखाउने सूचकलाई सुधानन्तर भुक्तानी सन्तुलन भनिन्छ। आयात उच्च दरले बढ्नुका साथै अध्ययन, स्वास्थ्य उपचार, घुमफिर लगायतका कारणले ठूलो मात्रामा विदेशी मुद्रा बाहिरिएकाले पछिल्ला वर्षहरूमा निरन्तर सुधानन्तर घाटा बढिरहेको विज्ञहरू बताउँछन्। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। संघीय सरकार मातहतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग यसका शाखा र कार्यालयहरूले तरकारीमा विषादीको मात्रा परीक्षण गर्ने भएका छन्। संघीय सरकारले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई विषादी परीक्षणका लागि सशक्त रूपले तयार पार्न लागेको केन्द्रीय कृषि प्रयोगशालाका प्रमुख सहसचिव कञ्चन राज पाण्डेले बताउनुभयो। विराटनगर स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले सरकारवाला उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको समन्वयमा गृह कार्य भइरहेको जनाएको छ। सो कार्यालयका प्रमुख प्रमोद कोइरालाले भन्नुभयो, तरकारीमा विषादी परीक्षणको मात्रा मानव स्वास्थ्यसँग जोडिएको हुनाले निसन्देह हाम्रो कार्याधिकारमा पर्छ। विज्ञता, दक्षता र प्रविधि प्रयोगको हिसाबले पनि जनशक्ति पनि खाद्य प्रविधि कार्यालयसँगै छ। यता सञ्चालनमा आएको 1.5 महिनाभन्दा बढी भइसक्दा पनि प्रदेश 1 को राजधानी विराटनगर स्थित विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला निष्प्रभावी देखिएको छ। 25 असारदेखि सञ्चालनमा आएको सो प्रयोगशालामा 11 भदौसम्म भारतबाट आयातित तरकारीको केवल 49 वटा नमुनाको परीक्षण भएको छ। 2 घण्टाभित्र 15 वटा नमुना परीक्षण आफूहरूले गर्न सक्ने भए पनि परीक्षणका लागि दैनिक 1-2 वटा नमुना मात्र आउने गरेको प्रयोगशालाका प्राविधिक सहायक घनश्याम बरालले बताउनुभयो। इलाममा लहलहेमा ठूलो संख्यामा किवी खेतीमा लागेका किसान सोचे अनुरूपको आमदानी नहुँदा निराश बनेका छन्। किवी रोप्दा आमदानी धेरै हुन्छ भन्ने सुनेर लगानी गरेका तर यसको प्राविधिक पक्षका बारेमा भने बेखबर रहँदा कृषकले आमदानी लिनुको सट्टा लगानी डुबाउँदै गएका छन्। परम्परागत खेती जस्तो रोपेर गोडमेल मात्र गर्दा फल लाग्छ भन्ने विश्वास कृषकमा रहेका कारण प्रतिफल आउन नसकेको किवी जोन सञ्चालक समितिका सचिव तथा प्राविधिक गंगा विष्ट बताउनुहुन्छ। जोन कार्यालय मार्फत यो पटक किवीको जात छुट्याउँदै कृषकको घर घरमा पुगेर प्राविधिक ज्ञान प्रदान गरिँदैछ। यही क्रममा खेतीमा देखिएका हरेक समस्याको पहिचान भइरहेका हुन्।
फलहरूमध्ये अव्वल मानिएको किवी खेती गर्न पछिल्लो दशक जिल्लामा लहर नै चलेको छ। विशेष गरी उत्तरी गाउँहरूमा यसको खेती बढ्दो छ। अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न सकिने र यसबाट निर्मित सामग्रीको बजार पनि राम्रो भएको हुँदा कृषकले राम्रो आम्दानीका लागि किवीलाई रोजेका हुन्। किवी खेती प्रवर्धनका लागि जिल्लामा किवी जोन समेत सञ्चालन भइसकेको छ, तर कृषकले खेतीमा लगानी बढाउँदै लगे पनि प्राविधिक पक्षलाई ध्यान नदिँदा भने खेतीबाट पर्याप्त आम्दानी लिने सम्भावना नरहेको हो। विश्वमा किवीका 76 प्रजाति पत्ता लागेका छन्। त्यसमध्ये इलाममा हेवार्ड, एलिसान, मोन्टी, ब्रुनो, एवर्ड जातहरू रहेका छन्। तर गुणस्तरको हिसाबले अव्वल र अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न सकिने हेवार्ड र एलिसान जातहरू कम पाइएको छ। ताप्लेजुङमा अलैँची टिप्नका लागि किसान बगैँचा पस्न थालेका छन्। उत्पादनसँगै मूल्यमा पनि कमी आएपछि निराश किसानहरू भदौ सुरु भएपछि नै अलैँचीको बगानमा पस्न थालेका हुन्। अलैँची व्यवसायी महासंघको तथ्याङ्क अनुसार अहिले देशका 43 जिल्लामा खेती विस्तार भइसकेको छ। भदौदेखि सुरु हुने संकलनको काम मङ्सिरमा मात्रै सकिन्छ। गत आर्थिक वर्षमा झापाको काकडभिटा नाकाबाट कृषि उपजमध्ये सबैभन्दा बढी निर्यात भएको अलैँचीको संकलन औलबाट सुरु हुन्छ। औलबाट पाक्न थाल्ने यो लेकमा पाकेर टिपिसक्दा सकिन्छ। किसानले जंगल, खेत र बारीमा लगाएको अलैँची बगानबाट बोटभित्रको थुङ्गा काटेर बाहिर निकाल्नुपर्छ। थुङ्गाबाट दाना छुट्याउनुपर्छ। धेरै किसानले दाना पनि ठुलो र सानो अलग अलग राख्ने गर्दछन्। ठुलो र सानो दानाको मूल्य पनि फरक हुन्छ। त्यसपछि आगोको रापमा सुकाइन्छ। अलैँची सुकाउनुलाई भट्टी लगाउनु पनि भनिन्छ। भट्टीको माथि अलैँची राखिन्छ र तलबाट दाउरा हालेर आगोको कोइलाको राप लगाइन्छ। दानामा पानीको मात्रा सकिएर सरङ गर्ने भएपछि जुटको बोरामा प्याक गरिन्छ। त्यसपछि बिक्रीका लागि योग्य हुन्छ। कृषि कार्यालयको तथ्याङ्क अनुसार देशभरिको उत्पादनमा आधा उत्पादन ताप्लेजुङ एक्लैले गर्दै आएको छ। देशभर 5000 टन हाराहारीमा वार्षिक उत्पादन हुने गरेकोमा ताप्लेजुङमा मात्रै 2800 टनसम्म उत्पादन भइरहेको छ। सिन्धुलीका 6 जना युवाले सामूहिक रूपमा माछा पालन सुरु गरेका छन्। गोलन्जोर गाउँपालिका 3 ग्वालटारका युवाले सामूहिक रूपमा माछा पालन सुरु गरेका हुन्। गाउँमै कृषक समूह गठन गरी उनीहरू व्यावसायिक माछा पालनमा लागेका छन्। जिल्लामा माछा पालनको राम्रो सम्भाव्यता देखेकाले व्यावसायिक रूपमै सुरु गरेको सुदीप कार्कीले बताए। प्रति व्यक्ति 60,000 रुपैयाँ र गाउँपालिकाको 10,50,000 रुपैयाँ अनुदान सहयोगमा माछा पालन सञ्चालन गरिएको उनको भनाइ छ। 70 रोपनी जग्गा भाडामा लिएका उनीहरूले अहिले पहिलो चरणमा 10 रोपनी जग्गामा माछा पालन गरेका छन्। कार्कीका अनुसार पोखरीमा 4560 बुरा हालिएको छ। रघु, नैनी, कमन क्राफ्ट जातका माछा हालेका हुन्। माछाका बुरा जनकपुरबाट लगिएका थिए। यस्तै सिन्धुलीमा प्रदेश 3 सरकारको सहयोगमा 15 बिघा जग्गामा माछा पालन सुरु भएको छ। माछा प्रवर्धन कार्यक्रम अन्तर्गत दुधौली नगरपालिका र मरेण गाउँपालिकामा माछा पालन सुरु भएको हो। मरेण गाउँपालिकामा 13 बिघा जमिनमा र दुधौली नगरपालिकामा 2 बिघा जमिन माछा पालन भएको भेटरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र सिन्धुलीले जनाएको छ। झापा गौरादाका एक कृषकले जिल्लामै स्याउ फलाएका छन्। भारतको हरियाणामा स्याउ फलेको देखेर प्रभावित भएका उनले त्यहीँको कृषकको सहयोगमा बिरुवा ल्याएर झापामा स्याउ फलाएका हुन्। 16 महिना अघि 1 बिघामा बिरुवा रोपेका भीमबहादुर खड्काले मजाले फलेको देखेर थप उत्साहित भएको बताए। शीतोष्ण फलफूल मानिने स्याउका लागि तराईको हावापानी उपयुक्त मानिँदैन। कृषि ज्ञान केन्द्र झापाका प्रमुख शालिग्राम भट्टराईले समुद्री सतहदेखि 2000देखि 3000 मिटर उचाइ भएको स्थानमा मात्रै स्याउ खेती राम्रो फस्टाउने बताउनुभयो। खड्काले स्याउ फलाएपछि स्थानीय भने अचम्ममा परेका छन्। थाइल्यान्डबाट भारत आयातित रोयल रेड जातको स्याउको बिरुवा 55 डिग्रीभन्दा बढी तापक्रममा पनि जाग्ने र फल्ने खड्काले बताए। 7 खबरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी समाचार यहाँहरूले सुनिहाल्नुभयो। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी काठमाडौँमा भोलि सुरु हुने राष्ट्रिय मानव संसाधन सम्मेलन सम्बन्धमा मानव संसाधन समाजका उपाध्यक्ष मधु पौडेलसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। ब्रेक पछाडि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेडी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। सदाझै आज पनि कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले 7 वर्षका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। मानव संसाधनको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको वृद्धि विकासका लागि भन्दै काठमाडौँमा भोलि राष्ट्रिय मानव संसाधन सम्मेलन हुँदैछ। सम्मेलनमा विभिन्न क्षेत्रका सङ्घ संस्थाहरूबाट 250 भन्दा
बढीले सहभागिता जनाउँदैछन्। खास गरी श्रमिक र रोजगारदाताको बीचमा पुलको रूपमा काम गर्ने मानव संसाधनको क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ भन्ने उद्देश्यले सम्मेलन गर्न लागि आयोजक मानव संसाधन समाज नेपालले जनाएको छ। यसै सन्दर्भमा आज हामीले मानव संसाधन सम्बन्धी राष्ट्रिय सम्मेलनबारे समाजका उपाध्यक्ष मधु पौडेललाई सोधेका छौँ। मानव संसाधन समाज नेपाल हाम्रो चाहिँ एउटा ह्युमन रिसोर्स सोसाइटी नेपाल चाहिँ नेपालभरि ह्युमन रिसोर्सको सेक्टरमा काम गर्ने प्रोफेसनल्स व्यक्तिहरूको चाहिँ मानव संसाधन भनेको चाहिँ एउटा चाहिँ अम्ब्रेला अर्गनाइजेसनको रूपमा हामी 2013 मा इस्टाब्लिस भएका हौँ र त्यस समयदेखि हामीले चाहिँ कन्टिन्युअस रूपमा चाहिँ यो ह्युमन रिसोर्समा सेक्टरमा काम गर्ने प्रोफेसनलहरूको स्किल डेभलपमेन्ट्स उनीहरूको क्वालिटी इन्हान्समेन्टको लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसमध्येको हाम्रो नियमित चाहिँ वार्षिक कार्यक्रम चाहिँ मानव संसाधन सम्मेलन हो। यो राष्ट्रिय स्तरको सम्मेलन हो। यसमा चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरको चाहिँ रिसोर्स पर्सनहरूलाई इन्भाइट गरेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के कस्तो ह्युमन रिसोर्सको प्र्याक्टिसेसहरू छ र त्यो प्र्याक्टिसहरू नेपालमा चाहिँ चलिरहेको छ कि छैन, के गर्न सकिन्छ भन्ने विभिन्न विषयमा चाहिँ हामीले थिममा चाहिँ काम गर्ने गर्छौँ। त्यस्तै सन्दर्भमा अहिले हाम्रो यो 8औं राष्ट्रिय सम्मेलन भोलि चाहिँ तपाईँको रेडिसन होटलमा हुन गइरहेछ। यसको प्रमुख उद्देश्य भनेको चाहिँ नेपालको विभिन्न सेक्टरमा काम गर्ने ह्युमन रिसोर्सहरूको यसपालिको हाम्रो चाहिँ थिमलेबाट नै यसको अब्जेक्टिभ क्लियर छ। रिस्किलिङ एन्ड अपस्किलिङ एचआर भनेर हामी भनेका छौँ। यो भने के छ भने ह्युमन रिसोर्स सेक्टरमा काम गर्ने विभिन्न व्यक्तिहरूको अर्गनाइजेसनलाई चाहिने खालको चाहिँ स्किल उहाँहरूसँग एक्वायर अथवा त्यसमा छ कि छैन। अब छ भने त्यसलाई फेरि अप गर्नु पर्यो, बढाउनु पर्यो। निजी क्षेत्रका कम्पनीहरू व्यावसायिक संस्थाहरूमा अलिक बढी आबद्धता छ के पाउनु भएको छ अहिले निजी क्षेत्रमा यो मानव संसाधनको अवस्था? निजी क्षेत्रमा अहिले हामीले इस्टाब्लिस गरेको बेला भन्दा अहिले चाहिँ तपाईँको 100 टाइम्स अवेरनेस वृद्धि भएको छ। त्यतिखेर हामीले 2013 को हामी आँकडा कुरा गर्ने हो भने मोरओभर हामीसँग चाहिँ 400-450 को हाराहारीमा चाहिँ ह्युमन रिसोर्सको सेक्टरमा काम गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो। मतलब अर्गनाइजेसनले ह्युमन रिसोर्स भनेर चाहिँ एउटा ट्याग दिने चलन चाहिँ बल्ल बल्ल सुरुवात भएको थियो। त्योभन्दा अगाडि पनि केही राम्रा ठुल्ठुला अर्गनाइजेसन भनाउँदाहरूमा चाहिँ भएको थियो। तर चाहिँ बेसिकल्ली चाहिँ डिपार्टमेन्टै खडा गरेर ह्युमन रिसोर्सलाई नै राख्ने चाहिँ चलन कम थियो। त्यतिखेर चाहिँ सामान्य प्रशासनतिर होइन एडमिनिस्ट्रेसनतिर पर्सनल म्यानेजमेन्ट भनेर चाहिँ गर्ने चलन थियो। अब बिस्तारै बिस्तारै हामीले चाहिँ होइन यो त ह्युमन रिसोर्सको यो 21st सेन्चुरीको नयाँ कन्सेप्ट जुन डेभलप भएको छ विभिन्न कन्ट्रीहरूमा यसलाई चाहिँ लिएर हामीले गर्नुपर्छ भनेपछि अहिले तपाईँ हेर्नुहुन्छ भने हाराहारी 2500 देखि 3000 जना व्यक्तिहरू चाहिँ डाइरेक्ट ह्युमन रिसोर्सकोमा चाहिँ काम गर्नुहुन्छ। यो भनेको चाहिँ उत्पादकत्व वृद्धिसँग रोजगारीसँग एकदम यसलाई एकदम जोड्न सकिन्छ। कम्पनीको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको ह्युमन रिसोर्स हो। कुनै पनि अर्गनाइजेसन चाहे त्यो प्राइभेट होस् चाहे त्यो चाहिँ सरकारी होस् या कुनै एनजिओज होस् जो पनि कोही पनि अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनको सबभन्दा मुख्य पार्ट भनेको रिसोर्समा तपाईँले हेर्नुभयो भने ह्युमन रिसोर्स चाहिँ पहिलो हो। त तपाईँले क्यापिटल होला अथवा तपाईँको मेसिनरी होला ती सबैको मोबिलाइजेसन अथवा त्यसलाई भन्नु भने अप्टिमम युटिलाइजेसन गर्ने व्यक्ति भनेको चाहिँ त्यो ह्युमन रिसोर्स हो। आर्थिक वृद्धिसँग जोड्न सकिन्छ। अब म तपाईँलाई भन्छु अब त्यो ह्युमन रिसोर्स भएको हुनाले त्यो सबैको उचित प्रयोग अथवा उचित त्यसको युटिलाइजेसन भएन भने त प्रोडक्टिभिटी त हुने कुरै भएन। तपाईँले देख्नु भएको छ कुनै अर्गनाइजेसनमा मान्छे छ तर काम गर्दैन भने त्यो त रिसोर्स भएन नि त। अब रिसोर्स पनि भयो त्यसलाई त्यो रिसोर्स हुनको लागि चाहिँ त्यसलाई ट्रेनिङ डेभलपमेन्ट स्किलहरू एक्वायर हुनु पर्यो। जस्तै अब हामीले पढ्छ मान्छे तर तपाईँ त्यसले काम गर्न जान्दैन त्यो त ह्युमन त हो नि बट रिसोर्स भएन कि त्यसलाई। हाम्रो अब्जेक्टिभ भने के हो भने त्यसलाई रिसोर्समा चेन्ज गर्नु पर्यो र ह्युमन रिसोर्स डिपार्टमेन्टले चाहिँ अर्गनाइजेसनमा भएका इम्प्लोइजहरूलाई रिसोर्समा कसरी युटिलाइजेसन गर्न सकिन्छ, कसरी मोबिलाइजेसन गर्न सकिन्छ र आखिर त्यो मोबिलाइजेसनले के गर्छ भने अर्गनाइजेसनको सोर्सको सही सदुपयोग गर्छ र सही सदुपयोगबाट तपाईँको प्रोडक्टिभिटीलाई बढाउँछ। अब कस्ट मिनिमाइजेसन गर्ने टेक्निकहरू हुन्छ यसमा। ह्युमन रिसोर्सभित्र के हुन्छ भन्दाखेरि तपाईँले यी कुरा भनिरहँदाखेरि मानव संसाधन प्रतिको सचेतना भने स्वयं कामदार र रोजगारदाता दुईटै बिचमा अलिअलि पाउन थालिएको छ। अहिले थालिएको छ किनभने अब तपाईँ हेर्नुहुन्छ भने पहिला रोजगारदाताहरूले पनि ह्युमन रिसोर्स डिपार्टमेन्ट राख्नु पर्यो भन्दाखेरि बजेट हुने बर्डन हुने यसले चाहिँ अब सबै कर्मचारीकै लागि बोल्छ कि मान्छे होइन भन्ने पनि हुन्थ्यो। एचआर म्यानेजर भनेको चाहिँ इम्प्लोइज र इम्प्लोयर बिचको ब्रिजको काम गर्ने व्यक्ति हो। यसले कसैको चाहिँ साइट लिएर मेरो कुरा मात्रै राम्रो तिम्रो कुरा नराम्रो भन्ने विषयमा एडभोकेसी गर्दैन। यसले प्रोसिड्युर्स ल र त्यसबाट हुन सक्ने चाहिँ त्यसको आउटकम्स यसबाट हुन सक्ने हाम्रो अर्गनाइजेसनसँगको प्रोडक्टिभिटी यो सबै कुरालाई लिएर चाहिँ त्यसले अध्ययन गर्छ र सही कुरालाई चाहिँ डेलिभर गरिदिन्छ।
ब्रिजिङको काम गरिदिन्छ र कामदार र चाहिँ तपाईँको एउटा अर्गनाइजेसनको ओनर अथवा बोर्डको बिचमा चाहिँ ब्रिजिङको काम गरेर त्यसलाई चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ अर्गनाइजेसनलाई डेभलप गराउन सहयोग गर्छ। त्यही कारणले एचआर म्यानेजर भने बडो होइनन्, यिनीहरू भनेको चाहिँ एउटा स्ट्राटेजिक बिजनेस पार्टनर हुन्। होला तपाईँले यसलाई इम्प्लोइजको रूपमा हेर्नुहुन्छ, बट इम्प्लोइज भएर स्यालेरी लिए पनि तर यिनीहरू भने के हुन् भन्दाखेरि बिजनेस पार्टनर हुन्। यिनीहरूलाई चाहिँ तपाईँहरूको यो सम्मेलन केन्द्रित भोलिबाट तपाईँको राजधानीमा यो मानव संसाधन 8औं सम्मेलन हुँदैछ। अब जस्तो अब यो मानव संसाधनसँग रुचि राख्नेका लागि अथवा सरकारवालाका लागि यो सहभागितामूलक नै कार्यक्रम होला, यो के छ यसको व्यवस्था? यसमा के छ भन्नुहुन्छ भने हामीले विभिन्न खालका अर्गनाइजेसनहरूबाट, जस्तै तपाईँको चाहिँ यसमा कर्पोरेट हाउसहरू, ब्याङ्किङ सेक्टर पुरै होइन, अनि तपाईँ कर्पोरेट हाउस, म्यानुफ्याक्चरिङ सेक्टर, सर्भिस सेक्टर, हेल्थ केयर सेक्टर लगायत सम्पूर्ण सेक्टरका अधिकृतहरू, मतलब चाहिँ एचआर सेक्टरमा काम गर्ने मात्र नभएर लाइन म्यानेजरहरू पनि यसमा आउनुहुन्छ। किनभने लाइन म्यानेजर पनि उहाँको टिमलाई म्यानेज गर्ने एउटा ह्युमन रिसोर्स लिडर हो। त्यो पनि यो यत्तिकै चाहिँ तपाईँको एउटा एकजना व्यक्तिले मात्र म्यानेज गरेर हुने कुरा होइन। लाइन म्यानेजर्सहरूले पनि आफ्नो टिमलाई म्यानेज गर्नुपर्ने हुन्छ, उनीहरूको रिसोर्सलाई युटिलाइजेसन गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यसमा चाहिँ ट्रेनिङ म्यानेजरहरू, सिओहरू, डाइरेक्टर्सहरू, एचआर पर्सन लगायत व्यवसायीहरू समेत चाहिँ यसमा उपस्थित हुन्छ। र अहिलेसम्म हामी के देखाएको छौँ भने हामीले सुरुमा कन्फरेन्स गर्ने बेलामा 80 जना जति व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो भने पोहोर मात्रै हामीले 7औं सम्मेलनमा 250 जना व्यक्तिहरू हाम्रो सम्मेलनमा आउनुभयो। सहभागिता कसरी गर्ने? शुल्कहरू लाग्ने यस्तो केही छ? हजुर, यसमा के छ भने हेर्नुहोस्, अब हामी पनि भलुन्टियर अर्गनाइजेसन हो, हामीलाई कसैले डोनेसन दिएर फन्डेड गरेर हामी अर्गनाइजेसन चलाउँदैनौँ। हामी व्यक्तिहरू चाहिँ के छ भने सेल्फ भलुन्टियर रूपमा चाहिँ हामीले समाजलाई चाहिँ केही कन्ट्रिब्युसन गरौँ, आफूले सिकेको ज्ञानहरूलाई चाहिँ बाँडौँ भनेर गरे हो। तर अभियसली कार्यक्रम गर्दा खर्च लाग्छ। पार्टिसिपेन्टहरूबाट हामीले चाहिँ फी लिएर प्रोग्राम चाहिँ म्यानेज गर्छौँ र त्यो फी लिइसकेपछि हामीले चाहिँ विभिन्न खर्चहरू काटेर हामीले एउटा अफिस पनि इस्टाब्लिस गरेका छौँ। त्यो अफिसमा काम गर्ने व्यक्तिहरूलाई पनि सालभरमा हामीले चाहिँ स्यालेरीहरू पनि म्यानेज गर्नुपर्ने हुन्छ। भोलिबाट सम्मेलन चल्दैछ हैन? भोलि एक दिनको लागि मात्रै हो। र यसमा छलफल चाहिँ के विषय हुन्छ तपाईहरु? हामीले चाहिँ यो रिस्किलिङ एन्ड अफ स्किलिङ एचआर भन्ने थिमकै विषयमा कसरी चाहिँ अब स्किल डेभलपमेन्ट गर्ने त भन्ने विषयमै हाम्रो किनोट स्पिकर बाहिरबाट आउँदै हुनुहुन्छ, इन्टरनेसनल स्पिकर हुनुहुन्छ, रिनाउन्ड सेक्टरमा काम गरेको रजनीश सिंह हाम्रो चाहिँ यसपालिको स्पिकर हुनुहुन्छ र उहाँले यसको बारेमा किनोट गर्नुहुन्छ, मतलब उहाँले किनोटको बारेमा बताउनुहुन्छ। सुन्दै हुनुहुन्थ्यो मानव संसाधन समाज नेपालका उपाध्यक्ष मधु पौडेलसँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।